नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भन्दै सर्वोच्चले माग्यो लिखित जवाब। गिरिबन्धुको मिसिल फाइल पेश गर्न आदेश। सरकारले दिने अनुदान र सहुलियत ऋण वास्तविक किसानले मात्रै पाउनुपर्नेमा कृषि उद्यमीहरूको जोड। मौसमी खेती गर्नेहरूले नभई कृषि कर्ममै लागेकाहरूको पहुँच आवश्यक। खोटाङको हलेसी बजारको आगलागी बारे सांसदले गराए सरकारको ध्यान आकर्षण। पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग। आगलागी नियन्त्रणमा पूर्व तयारी गर्न जोड। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी। चालु आर्थिक वर्षको माघ महिनासम्म सहकारी ठगीका 48वटा मुद्दा दर्ता। 5 अर्ब भन्दा बढीको बिगो रकम माग। शिक्षा ऐन ल्याउनु पर्ने माग गर्दै नेपाल शिक्षक महासंघले फागुन 20 गतेबाट आन्दोलन गर्ने। विगतका सम्झौता समेट्नु पर्ने र ऐन चालु अधिवेशनबाटै ल्याउन दबाव। युक्रेनको खनिज पदार्थमा अमेरिकी पहुँच सुनिश्चित गर्ने सम्झौतामा हस्ताक्षर नगर्न राष्ट्रपति जेलेन्स्कीको निर्देशन। अमेरिकी हितमा मात्र केन्द्रित भएको टिप्पणी। र 4 देशीय महिला अन्तर्राष्ट्रिय फुटबल च्याम्पियनसिपमा दावेदार म्यानमारको विजय सुरुवात। पहिलो खेलमा लेबनान 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाब मागेको छ। गिरिबन्धु टी एस्टेटको जग्गा सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी दर्ता भएको अवहेलना निवेदनमा सर्वोच्च अदालतले मुद्दाको सकल मेसिल झिकाउँदै प्रधानमन्त्रीका नाममा पनि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एवं भूमि व्यवस्था मन्त्रालयको नाममा आदेश जारी गरेको हो। साथै गत वर्ष सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी भएको गिरिबन्धु टी एस्टेट सम्बन्धी मुद्दाको मेसिल समेत साथै राख्न सर्वोच्चले भनेको छ। अधिवक्ता ओम प्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा भएको फैसला कार्यान्वयनको साटो हदबन्दी खुकुलो हुने गरी अध्यादेश जारी गरेको भन्दै प्रधानमन्त्री केपी ओली लगायतमाथि अवहेलना कारबाही हुनुपर्ने पनि सर्वोच्च अदालतमा निवेदन दर्ता गराउनु भएको छ। न्यायाधीशहरू सारंगा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाब माग्नुका साथै सम्बन्धित मुद्दाको फाइल पनि साथै राख्न आदेश दिएको हो। सरकारले दिने अनुदान र सहुलियत ऋण वास्तविक किसानले मात्रै पाउनुपर्नेमा कृषि उद्यमीहरूले जोड दिएका छन्। सरकारले कृषि क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै कृषि उद्यमीहरूले अनुदान र सहुलियत ऋण वास्तविक किसानले मात्रै पाउनुपर्नेमा जोड दिएका हुन्। कृषि उद्यमी विकास देशारले नियमित मौसमी खेती गर्नेहरूले नभई नियमित खेती गरिरहेका किसानहरूले सरकारी अनुदान सहयोग पाउनुपर्ने बताउनुभयो। उहाँले अनुदानकै लागि खेती गर्ने प्रवृत्ति मौलाउँदै जाँदा सरकारी बजेटको दुरुपयोग भइरहेको भन्दै उत्पादनको आधारमा दिनुपर्ने उल्लेख गर्नुभयो। के छ भने यसमा अब जो रेगुलर गर्छन् उहाँहरूले त पाउनै पर्छन्। अब अहिले कस्तो भन्दा यो बढी हल्ला गर्ने कस्ता किसान हुन्छन् भने उहाँहरू मौसमी किसान भन्न चाहन्छु म। किन मौसमी किसान भन्दा केही कार्यक्रम आयो, यो केही खुल्यो, यो सम्बन्धी कार्यक्रम आयो भने चाहिँ उहाँहरू नयाँ किसान भनेर एकैचोटि हाम फालिदिन्छ। त्यसको बारे बुझे हुँदैन, केही बुझे होइन। अब अनुदान पाउँछन्, नयाँ किसानलाई दिन्छन्, पुरानोले त धेरै पायो, अब नयाँ किसानलाई त दिइहालिन्छ भन्ने छ। आफूले नगरेको काममा चाहिँ नि त्यो 50% अनुदानको लोभको लागि हाम फालिन्छन्। त्यो स्वरूप चाहिँ नि ऊ आफै पनि डुब्छ। अनि यो जुन निकायले अनुदान दियो त्यो निकायलाई डुबाउँछ। अनि नेपाल सरकारको जुन कृषिको बजेटलाई चाहिँ नि दुरुपयोग गर्ने गर्दछ।
अर्का कृषि उद्यमी प्रदीप सिमखडाले कृषि व्यवसाय गर्ने किसानले सुरुवाती चरणमा सरकारी अनुदान पाउनुपर्ने भन्दै स्थापित भइसकेपछि नपाए पनि व्यवसाय अगाडि बढाउन सक्ने धारणा राख्नुभयो। गरी खाने किसानले सरकारी अनुदान पाउन सके मात्रै कृषि क्षेत्र फस्टाउने उहाँको धारणा छ। जुन किसान छ नि त्यो किसानले टाइममा अनुदान नपाउने भने त्यो किसानले त्यो भोलि सरकारको पछि लागौँला, भोलि ऊ आफू एकदम इस्टाब्लिस भइसकेपछि अनुदान किन चाह्यो भने जब ऊ 5 वर्षमा ऊ इस्टाब्लिस हुन्छ सबै भइसकेपछि अनुदान उसलाई जरुरतै छैन। जब ऊ मर्कामा पर्छ उसलाई असिलो हुन्छ सुरुको पिरियडमा गाह्रो हुन्छ त्यतिखेर उसले अनुदान पायो भने पो त देशमा बनाउन सक्छ। जब उसले लास्ट आवरमा 5 वर्ष 6 वर्षपछि ऊ आफू एउटा इस्टाब्लिस भइसकेपछि त किन चाह्यो उसलाई अनुदान बार उसलाई दिनुपर्ने जरुरतै हुँदैन। जो किसान छ सच्चा किसान छ त्यसको पनि हातमा परोस् भन्ने मेरो पनि चाहना हो। त्यो नपरिरहेको देखिरहेको छ अहिलेसम्म। कनेक्ट किसान डिजिटल प्लेटफर्मका सहसंस्थापक राजन दाहालले कृषि क्षेत्रमा सरकारले पर्याप्त लगानी गर्न नसकेको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा भएको लगानी बिस्तारै खस्किँदै गइरहेको देखेको बताउनुभयो। नेपालले कृषि क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू भारतको कृषि क्षेत्रसँग सम्बन्धित रहेर गर्नुपर्ने उहाँको बुझाइ छ। कृषि मेसिनरीको बढीभन्दा बढी सदुपयोग गर्न नसके नेपालमा कृषि उत्पादनमा ह्रास आउने र कृषक पलायन बढ्दै जाने बताउनुभयो। अब भन्दाखेरि त उहाँहरू त ड्रोनबाट फार्मिङ गर्ने लेभलमा पुगिसक्नु, तर हामी चाहिँ त्यो ट्रेलर कसरी चलाउने भन्नेमा अहिलेसम्म हामी पुग्दैछौँ होइन। भन्दाखेरि अब त्यो रिजनमा त उहाँहरू हामी बिचमा अब बिस्तारै ग्याप आउने ठुलो ग्याप आउने देखिन्छ र यसले गर्दा हाम्रो एग्रिकल्चर इन्डस्ट्री र हाम्रो उत्पादन नै भोलि धेरै हदसम्म कोल्याप्स भएर जाने र हाम्रोमा कृषिमा जो मान्छेहरू लागेका छन् उहाँहरूले चाहिँ आफ्नो उत्पादन र त्यसको उत्पादनको भ्यालु नपाएर त्यसको पैसा नपाएर चाहिँ उहाँहरूले त्यो कृषि पेसा छोड्दै गएर अर्को पेसामा गइसकेपछि त हामीसँग त कृषकहरू नहुने भयो भोलि। त्यो हुँदा झन्झन हामी चाहिँ ग्लोबल्ली अरूतिरको उत्पादनलाई चाहिँ हामीले कन्जम्सन गर्दै जाने अनि बिस्तारै त्यसको रेट बढ्दै गएर चाहिँ हामी अप्ठ्यारो स्थितिमा पर्दै जान्छौँ। सरकारले कृषि क्षेत्रमा पर्याप्त लगानी गर्न नसके कृषि उत्पादनमा ह्रास आउने र कृषक पलायन बढ्ने उहाँको भनाइ छ। नेपालमा सरकारले नागरिकलाई प्रदान गर्ने सार्वजनिक सेवा प्रवाहलाई सुशासन र पारदर्शी बनाउन जति प्रयास गरे पनि सफल भएको छैन। 3 तहका सरकारका विभिन्न निकायमा सेवाग्राहीले अनेक दुःख र हन्डर खानुपर्ने गुनासो घट्नुपर्नेमा बढ्दो क्रममा छ। सुशासन हाम्रो देखाउने दाँत मात्र भएको छ। जुनसुकै सरकारी निकायमा सहज रूपमा काम गर्ने चलन हराउँदै गएको छ। अहिले सूचना प्रविधिको प्रयोगले संसारभरि सार्वजनिक सेवा प्रवाह पारदर्शी, सरल र सुलभ हुँदै गए पनि नेपालमा भने सार्वजनिक सेवा प्रवाहलाई सुशासन र प्रविधि मैत्री बनाउने काम कागजमा बाहेक व्यवहारमा छैन। अहिले देशको ठूलो समस्या भनेको भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्ने विषयमा ओलीमा सबैले बोली मिलाउनु बाहेक सार्थक पहल नहुनु नै हो। भ्रष्टाचार जस्तो विषयमा पनि सत्ता पक्षको भए कारबाहीमा नपर्ने र विपक्षीलाई खोजेर दुःख दिने प्रवृत्ति बढेको आम जनगुनासो छ। भ्रष्टाचार नियन्त्रण नहुँदासम्म सुशासन कायम हुन सक्दैन भने देशले लिएको समृद्धिको लक्ष्यमा पुग्न पनि कठिन छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने काममा अग्रसरता नै देखाउन सकेको छैन। देशमा सुशासन कायम गराउने विषयमा प्रभावकारी काम गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी नै भ्रष्टाचारका काण्डमा परेका धेरै उदाहरण हामी सामु छन्। नेपाल सरकारका पूर्व विशिष्ट श्रेणीका कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति गर्ने हाम्रो कानूनी प्रावधान नै त्रुटिपूर्ण छ कि भन्ने विषयमा संसदले शोध विचार पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। एउटा राजनैतिक दलको टीका लगाएका आयोगका पदाधिकारीबाट भ्रष्टाचारमा मुछिएका सोही दलका नेतालाई आयोगले जोगाउने काम गर्दै आएको प्रष्ट देखिएको छ। 30 वर्ष सरकारी सेवामा बस्दा निष्पक्ष काम नगरेका कर्मचारीलाई नै पुनः आयोगमा नियुक्ति गर्ने हाम्रो प्रचलित व्यवस्थाले पनि आयोगप्रति विश्वास भन्दा अविश्वास बढ्दो छ। राज्यका विभिन्न पद र ओहदामा बसेर अनियमिततामा मुछिएका व्यक्तिहरूलाई पनि आयोगले सरकारको दबावमा कारबाही नगर्नुले पनि हाम्रो सुशासन देखाउने दाँत मात्र नभएको पुष्टि गर्दैन र? देशमा भ्रष्टाचार बढ्दो छ तर कानूनी कारबाहीमा भने कोही पर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्य सत्तामा पहुँच नभएका व्यक्तिलाई मात्र
अनियमितताको आरोपमा कारबाही गर्छ भन्ने भाष्य निर्माण भएको छ, जुन सत्य नजिक रहेको अहिलेसम्मका विभिन्न घटनाक्रमले पुष्टि गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको 33 वर्ष पुगेर 34 वर्षमा लाग्यो, तर यसको काम अझै विश्वासिलो र भरपर्दो नहुनुले पनि आयोग गठन विधिमै समस्या छ कि भनेर सोच्ने बेला भएको त होइन। सुशासन कायम नगरेसम्म देश विकासको कल्पना गर्न सकिन्न। कानूनको परिभाषाले कसुर गर्ने सानो वा ठूलो हुँदैन, कानून विपरीत काम गर्ने दोषी नै हुन्छ। सुशासन, सामाजिक न्याय र समृद्धि नेपाली समाजको अहिलेको मूल चाहना हो। पहिले सिंहदरबार भित्रको भ्रष्टाचारको रोग अहिले प्रदेश हुँदै गाउँको स्थानीय सरकार समक्ष पुगेको छ। संघदेखि स्थानीय तहसम्म अनियमितताका घटना बढेका छन्। तिनको निष्पक्ष छानबिन र दोषी भए कारबाही हुनुपर्छ। स्थानीय र प्रदेश सरकारबाट प्रदान गरिने सेवा झनै जटिल बन्दै गएको अख्तियारमा परेका उजुरीका चाङले देखाएको छ। सेवा प्रवाह पनि खर्चिलो हुँदै गएको छ। सार्वजनिक खरिद प्रक्रियामा भ्रष्टाचारजन्य प्रकृतिका अनेक आयाम विस्तारित हुँदै गएका छन्। राज्यको साधन र स्रोत प्रभावकारी रूपमा सदुपयोग हुन सकिरहेका छैनन्। आयोगमा परेका उजुरीको विश्लेषण गर्दा सार्वजनिक खरिद तथा विकास निर्माणका काममा आवश्यकता र औचित्य पहिचान नगरी बजेट विनियोजन गर्ने जस्ता कार्यले भ्रष्टाचार झन धेरै बढाएको तथ्य पुष्टि हुन्छ। यति मात्र होइन, मिलेमत्तमा आयोजना छनौट गर्ने, कार्यक्रम सम्पन्न नगरी भुक्तानी दिने, अनुदान दुरुपयोग गर्ने जस्ता काम झन बढेका छन्। सुशासन कायम गर्न हामीले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय पनि भुते किन भयो? यस विषयमा गम्भीर बहस गर्नुपर्ने आवश्यकता बढेको छ। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृत भएको छ। सोमबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गरेको नागरिकता दोस्रो संशोधन विधेयक सदनले स्वीकृत गरेको हो। अब विधेयकमाथि प्रतिनिधि सभा नियमावली अनुसार इच्छुक सांसदहरूले आफ्नो संशोधन पेश गर्न सक्ने सभामुख घिमिरेले जानकारी गराउनुभयो। माननीय सदस्यहरू, अब मिति 2081 साल फागुन 4 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव आइतबार प्रस्तुत गर्नुभएको हो। प्रस्तावमाथि सांसदहरूले छलफल गरी यसमा गृहमन्त्रीले जवाब समेत दिइसकेपछि गणपूरक सङ्ख्या नपुगेपछि निर्णयार्थ पेश हुन सकेको थिएन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। खोटाङको अलेसी बजार आगलागीबारे सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले आगलागी पीडितहरूलाई आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराएका हुन्। आगो नियन्त्रणका लागि आवश्यक पूर्व तयारी नगर्दा गम्भीर आगलागीका घटनाहरू बढ्दै गएका छन्। नेपाली कांग्रेसकी सांसद सरस्वती बजीमयले आगलागी नियन्त्रणका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले स्थानीय पदम राईको हार्डवेयर पसलबाट सल्केको आगो समयमै नियन्त्रणमा लिन नसक्दा 2 पसल र 2 घर जलेर पूर्ण रूपमा ध्वस्त भएको भन्दै हरेक क्षेत्रमा दमकलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले आगलागी पीडितलाई आवश्यक क्षतिपूर्तिको व्यवस्था गर्न सरकार र सदनको ध्यानाकर्षण गराउनुभयो। सुरक्षा निकाय लगायत सम्पूर्ण समुदायको अथक प्रयासबाट ठुलो क्षति हुनबाट जोगिएको छ। किनभने सबैले त्यहाँ मिलेर चाहिँ ग्यास सिलिन्डरहरू बाहिर फालेर
चाहिँ यो ठुलो दुर्घटनाबाट जोगाएको छ। त्यसैले म सरकार समक्ष चाहिँ भन्न चाहन्छु कि यो त्यहाँ चाहिँ दमकलको अति नै आवश्यक छ। दमकल नभएको हुनाले चाहिँ पानी ट्याङ्कर लगायत स्थानीयहरूले विभिन्न तरिकाबाट आगो निभाउन सफल भएको छ। नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले खोटाङ हलेसीको आगलागीका पीडितलाई तुरन्त क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भयो। उहाँले त्यस क्षेत्रमा खानेपानीको समेत अत्यन्तै समस्या भएको उल्लेख गर्दै व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सम्पूर्ण जनसमुदायहरू जुटेर 7 बजेदेखि लागेको आगो 1 बजे निभाउन सफल भए र यो अत्यन्तै चाहिँ अब ठुलो दुर्घटना बाट अरू बजार सबै हलेसीको बजार चाहिँ अब ध्वस्त हुने थियो, त्यहाँबाट चाहिँ अब बचाएको छ दिन चाहन्छु। र त्यो सँगै सरकारको म गम्भीर ध्यान आकर्षण गराउँदछु कि सभामुख मार्फत क्षतिपूर्ति र त्यसमा राहतको तुरुन्तै चाहिँ अब व्यवस्था गरियोस् भन्ने कुरा चाहिँ अब म राख्न चाहन्छु। त्यस क्षेत्रमा खानेपानी नभएर अत्यन्तै समस्या भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले हलेसी बजारमा लागेको आगलागी दमकल नभएको कारण समयमै नियन्त्रणमा आउन नसकेको भन्दै मानवीय क्षति नभए पनि करोडौंको क्षति भएको उल्लेख गर्नुभयो। आगलागीको घटना हलेसीको लागि मात्र नभई समग्र मुलुकको गम्भीर समस्या बन्दै गएको उहाँको भनाइ छ। मैले केवल हलेसीका नागरिकहरूको पीडा मात्रै होइन, यो सम्पूर्ण राष्ट्रको गम्भीर समस्याबारे बोल्दैछु। हलेसीको घटनाबाट पाठ सिक्दै अब तत्काल प्रभावकारी कदम चाल्नु पर्दछ। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष म देखाएका माग गर्न चाहन्छु। प्रत्येक नगरपालिकामा अनिवार्य रूपमा कम्तीमा 1 दमकल उपलब्ध गराइयोस्। नेपालभर अग्नि नियन्त्रण नीति अद्यावधि गर्दै भवन निर्माणमा अनिवार्य अग्नि प्रतिरोधी मापदण्ड लागू गरियोस्। अकुपेसनल सेफ्टी एन्ड हेल्थको प्रभावकारी कार्यान्वयन गर्दै आगलागी न्यूनीकरणको लागि पूर्व तयारी गरियोस्। खोटाङको त्रिधार्मिक स्थल हलेसी बजारमा भएको आगलागी करिब 4 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागीबाट स्थानीय पदम राईको घर तथा घरमा सञ्चालित हार्डवेयर पसल, निर्धन उत्थान लघुवित्तको कार्यालय, आइराज राई र प्रकाश चन्द्र गिरीको घरमा क्षति पुगेको छ। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी रहेको गृह मन्त्रालयले जनाएको छ। सोमबार गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दै देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी परेको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू अहिले पनि रहेको बताउनुभयो। उहाँले उजुरीहरू फर्चौट गर्न मन्त्रालयले तीव्रताका साथ काम गरिरहेको बताउनुभयो। त्यस्तै सहकारी ठगीका मुद्दा आर्थिक वर्ष 2081-82 को माघ 24 गतेसम्म 48 वटा दर्ता भएको बताउनुभयो। उहाँले 43 जना पक्राउ पर्नुका साथै 5 अर्ब भन्दा बढीको बिगो रकम माग दाबी गरिएको बताउनुभयो। सहकारी सम्बन्धी मुद्दामा 350 जना फरार रहेको भन्दै उहाँले बेरोजो फर्चौटलाई शून्य बनाउन काम गरिरहेको दाबी गर्नुभयो। अब तपाईँ 80-81 मा हेर्नुभयो भने पनि 101 मुद्दा दर्ता भएका छन्। 294 जना मानिसहरू पक्राउ परेका छन् र 870 भन्दा बढी मानिसहरूप्रति अभियोजन गरेर उनीहरू फरार भएको अवस्था छ। र यसमा पनि 11.5 अर्ब 68 करोड भन्दा बढी तपाईको रकम माग दाबी गरिएको अथवा त्यति रकम अपचलन भएको अवस्था हो। अब 81-82 को अहिले माघ 24 गतेसम्मको अस्ति हामीले यो तयार गर्दै गर्दाखेरि प्राप्त भएको 48 वटा मुद्दा यो वर्ष पनि अहिलेसम्मको अवधिमा नेपाल प्रहरीले विभिन्न युनिटहरूबाट दर्ता गरिसकेको अवस्था छ। त्यसमा 43 जना मानिसहरू पक्राउ परेका, 350 जना मानिसहरू फरार अभियुक्तका रूपमा अभियोजन भएको अवस्था छ र 5 अर्ब भन्दा बढीको बिगो रकम माग दाबी भएको अवस्था छ। उहाँले सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, साइबर अपराधका घटनाहरू अत्याधिक बढेको र नियन्त्रणका प्रयास भइरहेको बताउनुभयो। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT विश्वविद्यालयले नेपाली विद्यार्थीलाई क्याम्पस छाड्न निर्देशन दिएको छ।
केआईआईटीको होस्टलमा आइतबार साँझ एकजना नेपाली छात्रा मृत अवस्थामा भेटिएपछि विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्राको मृत्यु भएको भन्दै विद्यार्थी आन्दोलित भएपछि रजिस्ट्रारको कार्यालयले एक सूचना प्रकाशित गरी नेपाली विद्यार्थीलाई क्याम्पस खाली गर्न भनेको हो। मृतक बीटेक तेस्रो वर्षकी छात्रा प्रकृति लम्साल रहेको जनाइएको छ। मृतकको कारण अझै पत्ता लागेको छैन। विश्वविद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियरिङका एक पुरुष विद्यार्थी साथीले कथित दुर्व्यवहार गरेपछि उनले आत्महत्या गरेको आशंका गरिएको छ। सामाजिक सञ्जाल एक्सका एक प्रयोगकर्ताले ती पुरुष विद्यार्थीले प्रकृतिलाई दुर्व्यवहार गरेको अडियो समेत पोस्ट गरेका छन्। गत महिना विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओलाई प्रकृतिले आफूमाथि दुर्व्यवहार भएको रिपोर्ट गरे पनि र विश्वविद्यालयले कुनै कारवाही अघि नबढाएपछि प्रकृतिले आत्महत्याको बाटो रोजेको नेपाली विद्यार्थीहरूको दावी छ। घटनापछि आक्रोशित विश्वविद्यालयका विद्यार्थीहरू सडकमा उत्रिएका थिए र उनीहरूले विश्वविद्यालयको प्रवेशद्वार बाहिर विरोध प्रदर्शन गरेका थिए। विश्वविद्यालय अधिकारीहरूको लापरवाहीको कारण प्रकृतिको ज्यान गएको भन्दै उनीहरूले नाराबाजी गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू नाङ्गिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा गैर सरकारी संस्था सम्बन्धी कांग्रेसको नीति विषयक गोष्ठीलाई सम्बोधन गर्दै सभापति देउवाले हिमालको हिउँ पग्लिएर हिमाल नाङ्गो भएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले जलवायु परिवर्तनले नाङ्गो भएका हिमालहरू कसरी जोगाउने भन्ने बारेमा गैर सरकारी संस्थाहरूले नीतिगत पैरवीदेखि हिमाल जोगाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनको समस्या नेपालमा दिन प्रतिदिन बढ्दै गएको सभापति देउवाको भनाइ छ। हाम्रा हिमालहरू नाङ्गिन थालेका छन्। गैर सरकारी संस्थाहरूले हिमाल कसरी जोगाउने भन्ने विषयमा सामुदायिक सचेतनादेखि नीतिगत पहल गर्न आवश्यक छ। अहिले क्लाइमेट चेन्जले पनि धेरै समस्या पारेको छ। यसमा पनि धेरै ध्यान दिनेछ भन्ने विश्वास दिएको छु। नेपाली कांग्रेस आगामी दिनमा गैर सरकारी संस्थाहरूको भूमिकालाई थप प्रभावकारी बनाउनु वैदेशिक सहायतालाई स्थानीय आवश्यकता र प्राथमिकताको आधारमा परिचालन गर्ने, आर्थिक समृद्धि र विकासमा योगदान पुर्याउनेतर्फ नीतिगत व्यवस्थापन गरी अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। नेपालको सामाजिक विकासमा गैर सरकारी संस्थाहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै देउवाले मानव अधिकार, सुशासन, समावेशिता लगायतका विषयमा गैर सरकारी संस्थाहरूले प्रभावकारी काम गर्दै आएको उल्लेख गर्नुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमै अवसर छ भन्ने हिसाबले युवा पुस्ताहरू अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले नेपालमै अवसर छ भन्ने हिसाबले युवा पुस्ताहरू अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। अहिले नेपालमा केही पनि छैन भन्ने नकारात्मक भाष्यका कारण युवाहरू विदेश पलायन भइरहेको भन्दै उहाँले नेपालमा शिक्षा, स्वास्थ्य र अवसर सिर्जना गर्न सरकारले काम गरिरहेकाले युवाले साथ दिनुपर्ने बताउनु भयो। उहाँले अवसरसँगै नेपालमा स्वतन्त्रता पनि रहेको दावी गर्दै कुनै पनि शिक्षा ग्रहण गर्न र रोजगारी गर्नका लागि नेपालमा स्वतन्त्रता रहेको महसुस गरेर देश विकासमा लाग्न आग्रह गर्नुभयो। जुनसुकै फिल्डमा पनि तपाईले चाहिँ के हो भन्दाखेरि तपाईको ट्यालेन्ट, तपाईको हार्डवर्क भयो भने तपाई चाहिँ सोसाइटीले तपाईलाई चाहिँ पहिचान गर्छ भन्ने कुरामा त्यसमा चाहिँ के हो भन्दाखेरि दुईमत नराखिकन यसमा चाहिँ तपाईहरुले चाहिँ ध्यान दिएर तपाईहरुको चाहिँ यो चाहिँ नेपालमै बसेर क्वालिटी एजुकेसन पनि पाउन सक्छौं र क्वालिटी एजुकेसन पाइसकेपछि यही बसेर चाहिँ आफ्नो क्यारियर डेभलप चाहिँ गर्न सकिन्छ, वातावरण बन्छ भन्ने कुरामा चाहिँ तपाईहरु चाहिँ लाग्नुहोस्। कार्यक्रममा अभिनेता राजेश हमालले आफ्नो खुबी पहिचान गरेर अघि बढ्न युवाहरूलाई सुझाव दिनुभयो। उहाँले जीवन सहज नभएको तर कहिले काहीँ आउने सहजतालाई उपभोग गरेर कृतज्ञ हुन आग्रह गर्नुभयो। हरेक क्षेत्रमा यदि तपाईहरुले आफ्नो स्किलको पहिचान गरेर त्यसलाई डेभलप गर्न सक्नुभयो, त्यसलाई अप्टिमम लेभलमा पुर्याउन सक्नुभयो भने त कुनै पनि क्षेत्रले तपाईलाई चाहिँ नि तपाईले योगदान दिन सक्नुहुन्छ र कुनै पनि क्षेत्रले तपाईलाई प्रतिफल दिन सक्छ। तर के छ भने देयर इज नो इजी वे, शर्टकट र इजी वे छैन। When there is no pain, there will not be a gain.
नो पेन नो गेन। अभिनेता हमालले प्रविधिको युगमा धेरै गर्न सकिने भन्दै जीवन विकास र भविष्य निर्माणका लागि हरेक समयमा सक्रिय हुनुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड आउनुलाई क्रान्ति नभनिने टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा हुलाक टिकट प्रदर्शनी कार्यक्रम तथा पञ्चमार्ग मुद्रा भित्री कोट दरबार अङ्कित हुलाक टिकटले प्रथम दिवसीय आवरणमा ढाँचा लगाउने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले राजा वीरेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको ठाउँमा केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड आउनुलाई क्रान्ति नभन्ने टिप्पणी गर्नुभएको हो। उहाँले क्रान्ति इतिहासमा समाजमा कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनुपर्ने बताउनुभयो। राजनीतिक क्रान्तिको रापले यी विषयहरू छुन नसकेको मन्त्री गुरुङले उल्लेख गर्नुभयो। जे भइरहेछ त्यो मात्रै होइन, हरेक चिजमा चेन्ज आउनु पर्यो, केही न केही परिवर्तन हुनु पर्यो। अनि न त्यो भने चाहिँ बल्ल क्रान्ति भने त खालि चाहिँ के अरे वीरेन्द्रको ठाउँमा या चाहिँ तपाईँको ज्ञानेन्द्रको ठाउँमा अब अहिले केपी ओली, शेरबहादुर देउबा या प्रचण्ड आउँदा मात्रै क्रान्ति हुँदैन नि। क्रान्ति भनेको त हाम्रो चाहिँ इतिहासमा देखिनु पर्यो, हाम्रो यो त सबै समाजमा देखिनु पर्यो, हाम्रो कृषिमा देखिनु पर्यो, हाम्रो चाहिँ तपाईँको के अरे बिजुलीमा देखिनु पर्यो, हाम्रो उत्पादन प्रणालीमा देख्नु पर्यो, हाम्रो हर चिजमा देख्नु पर्यो, विज्ञान प्रविधिमा देखिनु पर्यो। त्यस कारणले हाम्रो यो चिजमै क्रान्तिको रापले, राजनीतिक क्रान्तिको रापले यस्तो चिजहरू छोएको छैन, त्यो छुने बनाउनुपर्छ अब हामीले। मन्त्री गुरुङले कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा आधुनिकीकरण र व्यवस्थापन गरेर अघि बढ्न जरुरी रहेको औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा मुलुक विकासको प्रमुख आधार हो। यद्यपि नेपालको शिक्षा क्षेत्र पुरानै ऐन अनुसार चलिरहेको छ। नयाँ शिक्षा ऐन ल्याउनु पर्ने मागसहित नेपाल शिक्षक महासंघले यही फागुन 20 गतेबाट आन्दोलन गर्ने घोषणा गरेको छ। सरकारसँग भएका सम्झौताहरू समेटेर शिक्षा ऐन ल्याउनु पर्ने माग नेपाल शिक्षक महासंघको छ। चालू अधिवेशनमा जसरी पनि शिक्षा ऐन ल्याउनु पर्ने महासंघको माग छ। नेपाल शिक्षक महासंघले फागुन 20 गतेदेखि सरकार विरुद्ध दबावमूलक आन्दोलन गर्दैछ। संसदको चालू अधिवेशनबाट आफूहरूका माग सम्बोधन हुनुपर्ने माग राखेर महासंघले सरकारलाई दबावमूलक आन्दोलनको घोषणा गरेको हो। महासंघले हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेको छ। तर ऐनमा अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल कक्षा शिक्षकको कोटा, स्थायी शिक्षकको बढुवा, तलब ग्रेड लगायत 22 बुँदा समेट्नुपर्ने मागसहित महासंघले आन्दोलन गर्न लागेको हो। नेपाल शिक्षक महासंघले राष्ट्रिय भेला गर्दै सरकार विरुद्ध आन्दोलन गर्ने जनाएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले नेपालको शिक्षा क्षेत्रको यस्तो अवस्था देख्दा पनि सरकारले ऐन ल्याउन नसकेको हुँदा शिक्षकले आन्दोलन गर्नुपर्ने बाध्य भएको बताए। उनले शिक्षक महासंघसँग सरकारले अघिल्लो आन्दोलनबाट गरेको सम्झौताहरू पनि ऐनमा समेटेर ल्याउनु पर्ने बताए। नेपालको शिक्षा क्षेत्रलाई सरकारले अहिलेसम्म पनि व्यवस्था गरेको उनको भनाइ छ। त्यसका लागि शिक्षक महासंघ जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको उनको दाबी थियो। अनि यो चाहिँ राज्यको संवेदनहीनता, सम्बन्धित पक्षको संवेदनहीनताको पनि यो पराकाष्ठा हो। नयाँ संविधान जारी भएको यतिका वर्ष भइसक्यो। शिक्षा ऐन जारी भएपछि त दुईवटा व्यवस्था परिवर्तन भइसके। अब यस्तो अवधिमा पनि त्यो पुरानो पञ्चायत कालमा आएको ऐन प्रतिस्थापन भएर नयाँ समय अनुसारको ऐन, आवश्यकता अनुसारको ऐन जारी नहुनु चाहिँ सम्बन्धित पक्षको, सरकारको, व्यवस्थापिका संसदकोले संवेदनशील भएर काम नगरेको, एउटा कार्यसूचीमा रहेर काम नगरेको कारण यस्तो भएको हो। अब यसपटकको आन्दोलनले हामी राज्यलाई विद्यालय शिक्षा ऐन मात्रै भन्दिनँ म, हामीसँग भएका सहमतिहरू अक्षरशः सम्बोधन हुने गरी एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न हामी बाध्य पार्छौँ यो आन्दोलन मार्फत। अहिलेसम्म पनि शिक्षकका माग पूरा हुन नसकेको शिक्षकहरूका गुनासा छन्। नेपालको शिक्षा नीति पुरानै परम्पराले चलेको भन्दै शिक्षकहरूले शिक्षा ऐन ल्याउन अति आवश्यक भएको बताएका छन्। सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्न नसक्दा नेपालको शिक्षा क्षेत्र खस्किँदो अवस्थामा रहेको उनीहरूको गुनासो छ। शिक्षा ऐनको आवश्यकताको सन्दर्भमा कुरा गर्ने हो भने शिक्षा ऐन 2028
आइसकेपछि अहिले यति लामो अन्तरालसम्ममा नेपालमा चाहिँ के छ यत्रो बदलिदो परिस्थितिमा नयाँ नीतिहरू चाहिँ के छ आउन नसक्नु यो दुर्भाग्यको कुरा हो। विभिन्न चाहिँ के छ राजनीतिक चाहिँ के छ अस्थिरताका कारणले गर्दा नेपालमा शिक्षा ऐन नआई शिक्षा क्षेत्र अस्तव्यस्त रहेको अवस्थामा एउटा ठोस शिक्षा ऐन नीति आएर नेपालमा चाहिँ शिक्षा क्षेत्रलाई बदल्नुपर्छ भन्ने मागसहित हामी चाहिँ आन्दोलित भइरहेका छौँ। हजुर, हामी पुनः आन्दोलित गर्छौँ। 2080 को आन्दोलनदेखि लिएर अगाडि हाम्रा विभिन्न समयमा हामीसँग चाहिँ के छ आन्दोलनका समयमा हाम्रा चाहिँ सम्झौताहरू राज्यसँग भएका छन्, तर ती राज्यले चाहिँ हाम्रा सम्झौताहरूलाई व्यवस्था गरेर हामीहरूको चाहिँ मागहरू चाहिँ सम्बोधन नगरेका कारणले गर्दा पुनः हामी चाहिँ आन्दोलित हुनुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यो मुलुकको परिवर्तनका लागि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भनेर मानिन्छ। यद्यपि राज्य सञ्चालकहरूले यसलाई त्यो प्रकृतिमा दिएको देखिएन हैन। यत्रो चाहिँ नि परिवर्तन भएको चाहिँ यति लामो समय भइसक्यो। यद्यपि चाहिँ एउटा शिक्षा कस्तो खालको हुनुपर्ने हैन, शिक्षालाई कसरी चाहिँ नि एउटा देश र जनताको लागि लानुपर्ने भन्ने कुरामा अहिले सरकार गम्भीर भएन। त्यो भइसकेपछि यसलाई त्यो ध्यानाकर्षण गर्नको लागि र वास्तवमा परिवर्तन गर्नका निमित्त चाहिँ हाम्रो आन्दोलन हो। र यसमा जोडेको कुरा के छ भन्दा शिक्षकका सेवा सुविधा शर्त यी तमाम कुरा छन्, तर ती सबै कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने कुरा के हो भने शिक्षा मुलुकको विकासका निमित्त कस्तो हुनुपर्छ भन्ने कुरामा ध्यानाकर्षण गर्ने, राज्यहरूलाई चाहिँ एउटा एकत्रित गरेर त्यो मुलुक विकासको निमित्त चाहिँ हामीले ध्यानाकर्षण गर्ने हैन, पेसालाई मर्यादित सम्मानित आकर्षित बनाउने यिनै कुराका लागि चाहिँ हामीले आन्दोलनको लागि अगाडि बढिरहेका छौँ। नेपालको शिक्षा ऐन 2028 अनुसार नै चलेको छ। यसबीचमा व्यवस्था बदलियो तर नयाँ शिक्षा ऐन आउन सकेन। पुरानै पाठ्यक्रम र पुरानै ऐनमा अडिएको शिक्षक र विद्यार्थीहरू यसबाट आजित छन्। पटक पटक सरकार परिवर्तन भए तर शिक्षा ऐन र कानुन अलपत्र छ। शिक्षक आन्दोलित छन् भने विद्यार्थी वैदेशिक अध्ययनमा गइरहेका छन्। शिक्षा क्षेत्र सुधार्न पनि सरकारले शिक्षा ऐन ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा। काठमाडौँको मीन भवन स्थित सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै सोमबार पनि आन्दोलन जारी राखेका छन्। अस्पताल स्थापना कालदेखि नै दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक संगठन केन्द्रीय अध्यक्ष केशव रोकाईले बताउनुभयो। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै उहाँले सम्मानजनक सेवा सुविधा पनि दिनुपर्ने बताउनुभयो। उहाँले 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। कामको प्रकृति समानजनक भएको हुनाले पारिश्रमिक पनि समानजनक हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गरेका तपाईँ 8 घण्टा काम गर्ने कर्मचारीलाई पनि सेम पारिश्रमिक, तपाईँको 4 घण्टा काम गर्नेलाई पनि सेम पारिश्रमिक, 6 घण्टा गर्नेलाई पनि सेम पारिश्रमिक। यो अवस्था सिर्जना तपाईँले नगर्नुहोस् या कार्यरत कर्मचारीलाई इच्छाको समयसम्म 10 वर्ष काम गर्दा तपाईँले हटाएर हेर्नुहोस्। इच्छाको समयसम्म उमेरको हदबन्दी नलाग्ने गरेर नेपाल सरकारको स्यालेरी प्लस सेवा सुविधामा रहेर कामकाज गर्न पाउनुपर्छ। हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो पटक पटक आन्दोलन गर्दा तपाईँको मागहरू सम्बोधन भएनन्। अब मागहरू सम्बोधन हुनुपर्छ। प्रशासनलाई दबाब दिने हाम्रो मेन उद्देश्य भनेको त्यति नै हो। निजामती कर्मचारी अस्पतालको रेडियोलोजी डिपार्टमेन्टका कर्मचारी पङ्ख विकले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीहरूलाई काम मात्र गराउने तर सेवा सुविधा केही नदिने गरेको आरोप लगाउनुभयो। उहाँले सरकारी मापदण्ड अनुसार सेवा सुविधा नदिने र निर्देशक पछि आफ्ना कर्मचारी नियुक्ति गर्ने प्रवृत्ति बढेकोले आन्दोलनमा उत्रिनु परेको उल्लेख गर्नुभयो। उहाँले आफ्ना मागहरू सम्बोधन नभए प्रधानमन्त्री कार्यालय घेर्ने सम्मका चेतावनी दिनुभएको छ। अहिले त हामी शान्तिपूर्ण एउटा प्ले कार्ड समाएर कालो बेरा झुन्ड्याएर सेवा गराईलाई असर नपर्ने तरिकाले आफ्नो काम कार्यलाई निरन्तर गर्दै हामी अहिलेसम्म छौँ। यसरी हामी क्रमबद्ध तरिकाले भोलि बिहान तपाईँको हामीले प्रशासनमा ताला लगाउनु पर्ने, हाम्रो ज्यादातिर हाम्रा अस्तव्यस्त कर्मचारीलाई आन्दोलनमा नजा जस्ता धम्कीका भाषाहरू आयो भने हामी तालाबन्दी गर्ने, उस्तै ताल पऱ्यो भने हामी माइतीघर मण्डलमा र प्रधानमन्त्री कार्यालयमा र सामान्य प्रसारण मन्त्रालयमा पनि गएर हामी तैनात उपस्थित भएर आन्दोलन जारी राख्नेछौँ हाम्रो माग पुरा नहुन्जेलसम्म।
आन्दोलित कर्मचारीहरूले मुख्यतः जोखिम भत्ता सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने, कर्मचारीहरूलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्। पोखरा भ्रमण वर्ष उद्घाटनका क्रममा बेलुन पड्केर घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल कीर्तिपुर वन अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। अस्पतालमा शनिबार र आइतबार 2 दिनको उपचारपछि उपप्रधानमन्त्री पौडेल सोमबार डिस्चार्ज हुनुभएको हो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको र थप केही दिन अस्पतालमा राखिने पनि अस्पतालले जनाएको छ। अस्पतालले जारी गरेको सूचनामा दुवैजनाको जलनको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै खराब असर परेको नदेखेको उल्लेख छ। यसकारण उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई अस्पतालबाट डिस्चार्ज गर्ने निर्णय भएको कीर्तिपुर अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। मेयर धनराज आचार्यको पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएको कारण हृदय रोग विशेषज्ञसँग परामर्श भइरहेकाले केही दिन थप उपचार हुने जानकारी गराइएको छ। संक्रमणको जोखिम कम गर्न मेयर आचार्यसँग भेटघाट गर्न बन्द गरिएको पनि अस्पतालले जनाएको छ। नेपालको शोध भर्ना प्राप्तिमा सुधार देखिएको छ। अघिल्ला वर्षहरूमा ठूलो मात्रामा शोध भर्ना रकम उठ्न बाँकी रहने देखिएकोमा अब 13 अर्ब मात्रै उठ्न बाँकी देखिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुमा विकास सहायतातर्फ सरकारको स्रोतबाट खर्च भई शोध भर्ना प्राप्त गर्नुपर्ने रकम अनुदानतर्फ 6 अर्ब 25 करोड 11 लाख र सहुलियतपूर्ण ऋणतर्फ 14 अर्ब 33 करोड 3 लाख गरी जम्मा 20 अर्ब 58 करोड 14 लाख रुपियाँ रहेकोमा अब 13 अर्ब 13 करोड 93 लाख मात्र बाँकी छ। गत आर्थिक वर्षको यही अवधिमा शोध भर्ना लिन बाँकी 17 अर्ब 21 करोड 1 लाख रहेको थियो। शोध भर्ना प्राप्तिको हिसाब राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार प्राप्तिमा ठूलो सफलता हासिल हुन थालेको छ। विगतमा ठूलो मात्रामा शोध भर्ना बाँकी हुँदा सरकारी स्रोत र मुलुकको भुक्तानी सन्तुलनमा नराम्ररी चाप पर्दै आएको थियो। शोध भर्ना भुक्तानी दात्री निकायले आयोजनाको वास्तविक खर्चका आधारमा गर्ने गरेका छन्, तर विगतमा सञ्चालित आयोजनाले वास्तविक खर्च नदेखाउँदा पनि अघिल्ला वर्षहरूमा शोध भर्ना भुक्तानीमा दात्री निकायले आनाकानी गर्ने गरेका थिए। दैनिक सहायतामा निर्माण गरिने आयोजनामा दात्री निकायबाट बेहोरिने रकम सुरुमा सरकारको आफ्नै स्रोतबाट खर्च गर्छ, त्यसपछि खर्च गरिएको रकम दात्री निकायमा माग गरी प्राप्त गर्नु नै शोध भर्ना हो। पहिले सरकारको आफ्नै स्रोतको प्रयोग गर्ने र पछि सहायता उपलब्ध गराउन सम्झौता गरेको देश निकायबाट भुक्तानी प्राप्त गर्ने विधिका रूपमा शोध भर्नालाई लिइने गरिन्छ। आयोजनामा भएको वास्तविक खर्चका आधारमा भुक्तानी गरी नगद व्यवस्थापन गर्दा दात्री निकायहरूले शोध भर्ना विधि मार्फत भुक्तानी गर्दै आएका छन्। सतलोक आश्रम धनुषामा 7 नवजोडीहरूको दाइजो रहित सामूहिक विवाह गराइएको छ। समाजलाई दाइजो मुक्त बनाउने अभियान अन्तर्गत यो विवाह गराइएको हो। यस विवाहमा कुनै प्रकारको सरसामान तथा नगद लेनदेन भएको छैन भने बेहुला वा बेहुली दुवै पक्षको कुनै पनि खर्च भएन। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट विशाल भण्डारामा गरियो। मात्र 17 मिनेटको गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गरी आफ्नो गुरुदेवजीको आशीर्वाद लिएर लाखौं श्रद्धालुहरू सामु उक्त विवाह सम्पन्न भएको हो। यस प्रकारको विवाहमा तथा सतलोक आश्रममा कुनै किसिमको मांसाहार तथा नशालु पदार्थ आदि सेवन गर्न पूर्ण रूपमा निषेधित हुन्छ। समाजबाट दाइजो रूपी कुप्रथालाई समाप्त पार्न सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा यो विवाह गराइएको बताइएको छ। जिल्लाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रममा सन्त रामपालजी महाराजको 38औं बोध दिवस यस वर्ष पनि भव्यताका साथ मनाइएको छ। उक्त समागमको उपलक्ष्यमा सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा फागुन 3 देखि 5 गतेसम्म आयोजित 3 दिवसीय अखण्ड पाठ तथा विशाल भण्डारा गरिएको छ। समाज सुधारक सन्त रामपालजी महाराजको बोध दिवस हरेक वर्ष मनाउने गरिएको छ। सन्त रामपालजी महाराजले आफ्ना आध्यात्मिक गुरु स्वामी रामदेवानन्दजी महाराजबाट 17 फेब्रुअरी 1988 मन्त्र दीक्षा प्राप्त गर्नुभएकाले प्रत्येक वर्ष यस दिनलाई सन्त रामपालजी महाराजको बोध दिवसको रूपमा मनाउने गरिएको छ।
चौथो राष्ट्रिय नृत्य दिवसको अवसरमा नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेशले बुटवलको ऐतिहासिक जितगढीमा विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। सोमबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष लोकेन्द्र शाहले देशभरका नृत्य निर्देशकहरूको बुटवलमा भव्य जमघट हुने जानकारी दिनुभएको छ। उहाँले लुम्बिनी प्रदेशका 6 जिल्लासहित देशभरका 16 भन्दा बढी जिल्लाका नृत्य निर्देशक तथा कलाकारहरू सहभागी हुने बताउनुभयो। नृत्य निर्देशक सङ्घद्वारा आयोजित कार्यक्रम पहिले काठमाडौँ, दोस्रो बुटवल, तेस्रो पटक बनेपा र चौथो पटक फेरि बुटवलमा आयोजना हुन लागेको हो। यसपटकको कार्यक्रममा विभिन्न प्रदेशका प्रतिनिधिहरूको समेत विशेष उपस्थिति रहने जनाइएको छ। बुटवल उपमहानगरपालिका र नृत्य निर्देशक सङ्घ रूपन्देहीको संयुक्त आयोजना हुने कार्यक्रमले लोक संस्कृति, नृत्य र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। जितगढी किल्लामा बुटवल नृत्य दिवस हुँदैछ फागुन 6 गते र विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट आफ्नो लोक संस्कृति बोकेर कलाकारहरू आउँदै हुनुहुन्छ जितगढी किल्लामा। यो जितगढी किल्लामा उहाँहरूले अवलोकन गर्नुहुनेछ। यो जितगढी किल्ला त्यो दिन भोलिको लागि र फागुन 6 गते निःशुल्क प्रवेश पनि छ। हामीले नगरपालिकाले सहजीकरण गरेका छ। यसमा निःशुल्क प्रवेश पनि छ। त्यसकारणले यो कार्यक्रम हेर्न नछुटाउनु होला, यहाँहरूलाई म अनुरोध गर्छु। र भोलि फागुन 6 गते जुन हाम्रो यो नृत्य दिवस हुँदैछ भैरव बहादुर थापाको जन्म उत्सवमा, यो हामीले जुन फागुन 6 गते किन रोजेका छौँ भने उहाँ हाम्रो नेपालको पहिलो गुरु हुनुहुन्छ। त्यसको लागि हामीले यो प्रोग्रामहरू आँट गरेका छौँ र हामीलाई यस कार्यक्रमलाई एकदमै हात दिनुभएको छ। बुटवल नगरपालिका र विभिन्न स्कुलहरूले पनि साथ दिनुभएको छ र हाम्रो सदस्यहरू जिल्ला अनि प्रदेश केन्द्रदेखि अलग र विदेशतिर पनि हामीलाई एकदमै सहयोग भएको छ। हामीले यहाँ जितगढी किल्ला हामीले रोजेका छौँ किनकि हाम्रो आफ्नै नगरी, आफ्नै ठाउँ हामीले रोजेका छौँ। यसपालि नृत्य निर्देशक सङ्घ के हो, फागुन 6 गते के हुन्छ, यसमा के हुँदैछ भनेर हजुरहरूले सोच्नु होला। त्यसको लागि हाम्रो टिकट फ्री छ। हजुरहरू सबै आउन सक्नुहुन्छ र त्यो दिन हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो सांस्कृतिक डान्सहरू, हाम्रो सांस्कृतिक पहिचानहरू हाम्रो के छ भन्ने कुरा, कसरी गर्छौँ हामीले कसरी हजुरहरूलाई देखाउँछौँ भन्ने कुराहरू त्यो दिन हजुरहरू आइदिनु होला। 6 गते एकदमै सबैहरू आउनुहुन्छ भन्ने आशा छ। आभार गर्दछौँ। कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका नेवार समुदायको लाखे नाच, थारू समुदायको थारू नाच, मगर समुदायको कौडा नाच लगायतका मौलिक संस्कृति र सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिनेछ। उक्त कार्यक्रममा निःशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजकले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। सोमबार शेयर बजारको परिसूचक नेप्से 29.87 अङ्क अर्थात् 1.10% बढेको छ। सो अङ्कको वृद्धिपछि 2727 कायम भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 47 करोडको कारोबार भएकोमा सोमबार 10 अर्ब 4 करोडको कारोबार भयो। 166 कम्पनीको मूल्य बढ्दा 74 को घट्यो भने 4 को स्थिर रह्यो। बैंकिङ सेक्टरमा आएको उल्लेख्य वृद्धिका कारण समग्र बजार बढ्यो। यो सेक्टर सोमबार नेप्से भन्दा बढी 2.16% बढ्यो। त्यस्तै विकास बैंक 0.33, होटल तथा पर्यटन 2.29, लगानी 0.20, जीवन बीमा 0.89, उत्पादन 0.77, माइक्रो फाइनान्स 2.45, निर्जीवन बीमा 1.07 र अन्य समूह 2.47% बढे। व्यापार 1.27, हाइड्रो पावर 0.15 र फाइनान्स 0.87% घटे। 6 कम्पनीको मूल्य 10% बढ्यो। सप्तकोशी विकास बैंकको मूल्य 10% नै घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्विवाह कम्पनी, सीडीबी होल्डिंग्स, एनआरएन इन्फ्रास्ट्रक्चर, रिलायन्स फाइनान्स र युनाइटेड इदी मर्दी हाइड्रो पावर क्रमशः अगाडि रहे।
सोमबार सुनको भाव तोलामा 1200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सोमबारका लागि सुनको भाव प्रति तोला 1,68,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन नेपाली बजारमा सुनको मूल्य उच्च अङ्कको गिरावट आएको थियो। महासङ्घका अनुसार अघिल्लो दिन छापावाला सुनको मूल्य तोलामा 2,700 रुपियाँ घटेर प्रति तोला 1,68,500 रुपियाँ कायम भएको थियो। यसैगरी सोमबार चाँदीको भाव पनि बढेको छ। महासङ्घका अनुसार सोमबार चाँदी प्रति तोलामा 15 रुपियाँ बढेको हो। यो सँगै चाँदी प्रति तोला 1970 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1955 रुपियाँमा कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको दुर्लभ खनिज पदार्थमा अमेरिकी पहुँच सुनिश्चित गर्न प्रस्तावित सम्झौतामा हस्ताक्षर नगर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रस्ताव अमेरिकी हितमा अत्याधिक केन्द्रित भएको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले मुलुकको दुर्लभ खनिजमा अमेरिकी पहुँच सुनिश्चित गर्न प्रस्तावित सम्झौतामा हस्ताक्षर नगर्न मन्त्रीहरूलाई निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। म्युनिक सुरक्षा सम्मेलन नजिक अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग जेलेन्स्कीको छलफलको केन्द्रबिन्दुमा रहेको यो प्रस्ताव जेलेन्स्कीले अस्वीकार गर्नुभएको छ। व्हाइट हाउसले सम्झौता अस्वीकार गर्ने निर्णयलाई अदूरदर्शी भएको टिप्पणी गरेको छ। जेलेन्स्कीले यो प्रस्ताव युक्रेनको हितका लागि नभएको भन्नुभएको छ। प्रस्ताव बाइडेन प्रशासनले युक्रेनलाई गरेको सहयोगको मुआवजा र भविष्यको सहयोगको भुक्तानीको रूपमा अमेरिकाले दुर्लभ खनिज कसरी प्रयोग गर्न सक्छ भन्नेमा केन्द्रित भएको युक्रेनी अधिकारीहरूले पनि बताएका छन्। युक्रेनमा एयर स्पेस, रक्षा र आणविक उद्योगहरूमा प्रयोग हुने महत्त्वपूर्ण खनिजहरूको विशाल भण्डार छ। यी खनिजका लागि चीनमाथिको निर्भरता कम गर्न ट्रम्प प्रशासनले युक्रेनको खनिजमा रुचि राखेको छ। अब पालो खेल समाचारको। महिला अन्तर्राष्ट्रिय फुटबल च्याम्पियनसिपमा दावेदार म्यानमारले विजय सुरुवात गरेको छ। म्यानमारले लेबनानलाई 3-1 गोल अन्तले हरायो। म्यानमारको जितमा थेङ्गी तुन सोइत ई तुन र सान थाले समान 1-1 गोल गरे। लेबनानको लागि लायला इस्कन्दरले सान्त्वना गोल गरे। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलको पहिलो हाफमा म्यानमार आधा दर्जनभन्दा बढी मौका चुकाउँदा लेबनानकी गोलकिपरले उत्कृष्ट बचाउट गरिन्। खेलको 12 मिनेटमा म्यानमारले अग्रता लिने मौका गुमायो। निरन्तर आक्रमण देखिएको म्यानमारले 22 मिनेटमा पनि गोल गर्न सकेन। विन थेङ्गी तुनको प्रहार पोलमा लागेर फर्कियो। सो बललाई लिन मिन्ट मोले हानेको प्रहारलाई किपरले बचाइन्। लगत्तै खिन मोमो तुनको प्रहारलाई पनि किपर मर्सेली स्काइकीले रोकिन्। आक्रमणमा कमजोर देखिएको लेबनानले 34 मिनेटमा भने सुनौलो मौका गुमायो। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। खेलको 57 मिनेटमा म्यानमारले अग्रता बनायो। कप्तान विन थुङ्गी चुनले बक्स बाहिरबाट हानेको उत्कृष्ट प्रहार गोलमा परिणत भयो। तर यो अग्रता 4 मिनेटभन्दा बढी टिक्न सकेन। 61 मिनेटमा गोलकिपर म्या नेयन अगाडि बढ्दा लायला इस्कन्दरले खाली पोस्टमा सहजै गोल गरिन्। खेल 1-1 गोलको बराबरीमा पुग्यो। 72 मिनेटमा युपर खिनेको सटिक क्रसमा सब्स्टिट्युट खेलाडी सोई यी तुनको हेडर सुन्दर गोलमा परिणत भएसँगै म्यानमारले 2-1 को अग्रता बनायो। 75 मिनेटमा ममयाट नोईले हानेको प्रहारलाई किपरले उत्कृष्ट बचाउट गरिन्। रिबाउन्डमा साहरा सब्स्टिट्युट सान थाले गोल गर्दै म्यानमारलाई 3-1 को जित दिलाइन्। जितसँगै म्यानमारले 3 अङ्क बनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भन्दै सर्वोच्चले माग्यो लिखित जवाब। गिरिबन्धुको मिसिल फाइल पेश गर्न आदेश। सरकारले दिने अनुदान र सहुलियत ऋण वास्तविक किसानले मात्रै पाउनुपर्नेमा कृषि उद्यमीहरूको जोड। मौसमी खेती गर्नेहरूले नभई कृषि कर्ममै लागेकाहरूको पहुँच आवश्यक।
खोटाङको हलेसी बजारको आगलागी बारे सांसदले गराए सरकारको ध्यान आकर्षण। पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग। आगलागी नियन्त्रणमा पूर्व तयारी गर्न जोड। देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी। चालू आर्थिक वर्षको माघ महिनासम्म सहकारी ठगीका 48वटा मुद्दा दर्ता। 5 अर्ब भन्दा बढीको बिगो रकम माग। शिक्षा ऐन ल्याउनु पर्ने माग गर्दै नेपाल शिक्षक महासंघले फागुन 20 गतेबाट आन्दोलन गर्ने। विगतका सम्झौता र समेट्नु परेर ऐन चालु अधिवेशनबाटै ल्याउन दबाव। युक्रेनको खनिज पदार्थमा अमेरिकी पहुँच सुनिश्चित गर्ने सम्झौतामा हस्ताक्षर नगर्न राष्ट्रपति जेलेन्स्कीको निर्देशन। अमेरिकी हितमा मात्र केन्द्रित भएको टिप्पणी। र 4 देशीय महिला अन्तर्राष्ट्रिय फुटबल च्याम्पियनसिपमा दावेदार म्यानमारको विजय सुरुवात। पहिलो खेलमा लेबनान 3-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।